वेलकम एंड नमस्ते, स्वागत छ हजुरलाई मेरो च्यानलमा। आज म कुरा गर्दैछु प्रेम दिवस। अब हजुरले आफ्नै मोबाइल एप्सबाट फुल मुभी हेर्न सक्नुहुन्छ भन्ने 100% कन्फर्म अपडेट लिएर आएको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म चाहिँ हेर्न नभुल्नु होला, र हजुरलाई यस्तै भिडियोहरू मनपर्छ भने च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुलिदिनु होला। र भिडियो सुरु गरौँ। प्रेम दिवस 2019 को ड्रामा लव स्टोरी रोमान्टिक मुभी हो। र प्रेम दिवसमा हजुरले प्रियङ्का कार्की, आयुष्मान जोशी, विशाल खरेललाई मुख्य कलाकारमा देख्नुहुन्छ। र फिल्मलाई डिरेक्ट गरेका थिए योगेश किमिरेले। र प्रेम दिवसले आइएमडीबीमा ठिक ठाक रेटिङ पाउन सफल भएको थियो, र फिल्मलाई क्रिटिक्सबाट पनि राम्रो रेस्पोन्स पाउन सफल भएको थियो, र फिल्मले बक्स अफिस कलेक्सनमा पनि ठिकठाकै कमाउन सफल भएको थियो। र फिल्मको स्टोरी लाइनमा कुरा गर्दा, फिल्ममा ट्रायंगुलर लभ स्टोरी देखाइएको छ, र आयुष्मान जोशी र प्रियङ्का कार्की गरिबको किरदारमा देखेका, र प्रियङ्का कार्कीलाई आयुष्मान जोशी र विशाल खरेलले रुचाएका हुन्छन्। र फिल्मको त्यस्तो नयाँ कन्सेप्टको स्टोरी लाइन छैन, र हजुरलाई यस मुभीको स्टोरी लाइन पनि धेरै मन पर्दैन भन्ने अनुमानमा लागेको छ। र अब प्रेम दिवसलाई हजुरले आफ्नै मोबाइल एप्स भिडियो पसल एप्सबाट हेर्न सक्नुहुन्छ, र विदेशमा बस्ने मान्छेले प्रेम दिवसलाई भिडियो पसल एप्सबाट हेर्न सक्नुहुन्छ। र प्रेम दिवस दसैँको दिन असोजको 21 गते भिडियो पसल एप्सबाट आउँदैछ, र नेपालमा बस्ने मान्छेले धेरै वेट गर्नु पर्दैन। र यो मुभी हजुरले आइफ्लेक्स एप्सबाट यही 2-3 हप्तापछि आइफ्लेक्स एप्सबाट पनि हेर्न सक्नुहुन्छ। र विदेशमा बस्ने मान्छेले अब प्रेम दिवसलाई भिडियो पसल एप्सबाट हेर्न सक्नुहुन्छ। र हजुर कति वेट गर्नुभएको थियो प्रेम दिवस मुभीलाई, तल कमेन्टमा आएर चाहिँ भन्न नभुल्नु होला। र आजको भिडियो यति नै। भिडियो राम्रो लाग्यो र च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला।